हेलो एभ्रीबडी वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामीले एरेको बारेमा बुझ्ने, एरे भनेको के हो, कसरी बनाउने र सर्टेन एरेको केही कुराहरू मात्र बुझ्ने। भोलि चाहिँ एरेको मेथड्सहरूको बारेमा बुझौँला है। एरे भनेको चाहिँहरूले कसरी बुझ्न सक्नुहुन्छ भने, जस्तो हजुर चाहिँ बजारमा केही सामान लिन जानुभयो भने एउटा झोला हुन्छ नि, त्यो झोला भनेको चाहिँ एरे हो। अब त्यो झोलामा हामीले फलफुल राख्न सकिन्छ, तरकारी राख्न सकिन्छ, अथवा किचनमा चाहिने केही भाँडाहरू राख्न सकिन्छ होइन। धेरै कुराहरू एकै ठाउँमा राख्न सकिन्छ नि त्यो झोलामा होइन, राख्न मिल्यो नि त। त्यसलाई चाहिँ हामीले प्रोग्रामिङको भाषामा चाहिँ एरे भनिन्छ। एरे भनेको के हो भने, एरे भनेको एउटा यस्तो कुरा हो जसमा चाहिँ धेरै कुराहरू, धेरै टाइप अफ भ्याल्युजहरू राख्न सकिन्छ है त। एकदम बेसिक डेफिनेसन यही हो। अब एरेलाई कसरी बनाउने त भने, एरेको सुरुमा सिन्ट्याक्स हेरौँ है। सिन्ट्याक्स कस्तो हुन्छ त भने, हामीले यहाँ कन्स्ट अथवा लेट गरिन्छ, हजुरको अब मर्जी। एउटा कन्स्टेन्ट राख्न छ कि लेट गरेर जस्ट भेरिएबल बनाउन छ भन्ने कुरा होइन। यसपछि चाहिँ नेम हुन्छ एरेको है। अनि इज इक्वल टु यहाँ चाहिँ हामीले बिग ब्राकेट अथवा स्क्वायर ब्राकेट युज गरिन्छ। अनि यो भित्र चाहिँ हामीले भ्यालु राखिन्छ, यहाँभित्र चाहिँ भ्यालु राखिन्छ, val1 val2। यसरी चाहिँ हामीले एउटा एरेलाई डिक्लेयर गरेर एरेमा भ्यालु हाल्न सकिन्छ है त। अब यसलाई चाहिँ हामीले प्रोग्रामिङमा कसरी गर्न सकिन्छ भनेर हेरौँ है त। यसको लागि चाहिँ मैले लेट युज गरेँ। अनि त्यसपछि एरेको नाम चाहिँ लेट चाहिँ मैले एउटा क्लासको चाहिँ स्टुडेन्टको मार्क्सहरू हुन्छ नि, त्यसको लागि चाहिँ जस एउटा एरे बनाउँदैछु अरे है त। लेट चाहिँ क्लास 1 भन्ने एउटा यसरी राखेँ एरेको नाम। त्यसपछि इज इक्वल टु गरेँ। अनि यहाँ एउटा बिग ब्राकेट खोले यसरी। यसपछि चाहिँ यहाँ मैले मार्क्स राखिदिएँ। एउटा स्टुडेन्टको 0 आएको छ अरे, एउटाको 10, अर्कोको लेट चाहिँ 40, 50 र 34 यसरी मार्क्स आएको छ अरे होइन। 1 2 3 4 5 जना क्लास 1 को 5 जना स्टुडेन्टको चाहिँ मैले मार्क्स एउटा एरेमा यसरी राखेँ है त। यसरी राखेँ। अब यसलाई मलाई अझै एड गर्न पनि मिल्यो। लेट चाहिँ अर्को नयाँ स्टुडेन्ट आयो अरे, 20 मार्क्स लाग्यो त्यसको चाहिँ होइन, यसरी गर्न मिल्यो। अब यसलाई चाहिँ मैले console डट लग गऱ्यो भने, console डट लग गरेर के छ क्लास 1 लाई लग यसरी प्रिन्ट गऱ्यो भने चाहिँ के आउँछ भने एज इट इज, यो जस्तो छ त्यसरी नै प्रिन्ट भएर आउँछ। यहाँ हेर्नु त, तल जस्तो छ त्यस्तै आयो नि। यसरी चाहिँ हामीले जस्ट एउटा एरेलाई हामीले यसरी देखाउन, प्रिन्ट गर्न मिल्छ है त। अनि के कुरा बुझ्नु भने, एरे भनेको डेटा टाइप चाहिँ होइन, एरे इज एन अब्जेक्ट है। एरे भनेको एउटा अब्जेक्ट हो, यो चाहिँ म्युटेबल अब्जेक्ट हो। म्युटेबल भनेको चाहिँ कस्तो भने यसको भ्यालु चेन्ज गर्न मिल्छ। जस्तो मैले 0 को सट्टामा चाहिँ 100 राख्दिन मिल्छ, चेन्ज गर्न मिल्छ भन्न खोजेको म्युटेबल होइन। स्ट्रिङहरू हाम्रो अनम्युटेबल हुन्छ नि त, स्ट्रिङ त हामीले चेन्ज गर्न मिल्दैन स्ट्रिङको भ्यालु होइन। तर एरे चाहिँ हाम्रो म्युटेबल हो है, यो कुरा जस ख्याल गर्नु होला है त। अब हामीले यो एरेमा चाहिँ कस्तो कस्तो भ्यालु हाल्न मिल्छ भनेर हेरौँ है त। लेट चाहिँ यसरी स्टुडेन्टको भयो। अब लेट चाहिँ यहाँ चाहिँ हामीलाई स्टुडेन्टको चाहिँ पास फेल भनेर राख्न मन लाग्यो अरे। ल लेट चाहिँ यो भएन, यसको चाहिँ यो एउटा भइहाल्यो, अर्को बनाऊँ यसको लागि। लेट गरेँ मैले, यसो तलतिर गरौँ। ल लेट गरेँ मैले स्ट्याटस भनेर एउटा यसरी एरे बनाएँ। स्ट्याटसमा चाहिँ के छ अरे नि, पास, पी भनेको पास अनि एफ भनेको फेल, यसरी पास फेल। यसरी एरे राख्न पनि मिल्छ है। यसरी मैले एरेमा चाहिँ स्ट्रिङ राख्न पनि मिल्छ है, पास फेल अथवा यसरी फेल गरेँ। अथवा यसमा मैले ट्रु फल्स राख्न पनि मिल्छ, ट्रु फल्स अथवा नल, यस्तो जे यसको जस्तो डेटा टाइप राखे पनि गर्न मिल्छ। जस्तो हामीले अघि भने थिएँ नि मैले, हामीले बजारमा जाँदाखेरि किचनको सामान राख्छौँ, फलफुल राख्छौँ, तरकारी एकै झोलामा राख्छौँ नि त। त्यसरी नै एउटा झोला भयो यो हाम्रो एरे भनेको। यो झोलाभित्र चाहिँ हामीले फरक फरक सामानहरू राख्यौँ है त। अब मैले यसलाई प्रिन्ट गरेँ भने console डट लग गरेर स्ट्याटस गरेँ। अब रन गरेँ भने चाहिँ यो सबै कुरा एज इट इज नै प्रिन्ट हुन्छ, यसरी प्रिन्ट भयो यहाँ। यसरी चाहिँ हामीले गर्न मिल्छ है त। अनि यसलाई चाहिँ हामीले कसरी पनि गर्न मिल्छ भने, यसलाई चाहिँ तलतिर गरेर यस्तो गर्न पनि मिल्छ। एकदम धेरै भ्यालुहरू छ, यसमा राम्रोसँग गर्न मन छ भने यस्तो गर्ने, अनि यसरी भ्यालुहरू राख्न मिल्छ। यहाँ तलतिर आएको छ नि, तलतिर यसरी आएको छ नि। यहाँ के भएको छ भने स्ट्रिङ एक ठाउँमा बसेको छ, अनि बुलियन एक ठाउँमा बसेको छ, अनि नल भ्यालु एक ठाउँमा बसेको छ होइन। यसरी गर्न पनि मिल्छ हामीले। यसलाई यस्तो गरेर तलतिर बनाउने, लेट चाहिँ यसलाई यसरी एक ठाउँमा राख्ने, अनि यसलाई यसरी तलतिर राख्ने, तर कमा चाहिँ दिन पर्यो। यसरी राख्न पनि मिल्छ हामीले। अब यसलाई रन गऱ्यो भने पनि जस्तोको तस्तै आउँछ। यसरी चाहिँ हामीले एउटा एरेलाई डिक्लेयर गर्न मिल्छ। अब चाहिँ हामीले एरेलाई चाहिँ कसरी एक्सेस गर्ने त, एरेको भ्यालुहरूलाई कसरी हेर्ने भनेर गरौँ है त।
यसलाई चाहिँ मैले कमेन्ट गरिदिएँ, यसलाई मैले यसरी कमेन्ट गरिदिएँ। त्यसपछि चाहिँ के गरेँ भने मैले console.log गरेँ, console.log। अब मलाई यसको पहिलो भ्यालु चाहिएको छ, यो 0 भन्ने भ्यालु चाहिएको छ फर इक्जाम्पल। यसलाई चाहिँ मैले यस्तो गर्छु है त, तलतिर लिएर आउँछु यसलाई चाहिँ मैले, तलतिर ल्याए पनि देख्न सजिलो हुन्छ अहिले। यसरी यो अल्ट र अनि यो डाउन एरो गर्नु भने चाहिँ तलतिर जान्छ, अल्ट र अप एरो गर्नु भने चाहिँ माथितिर जान्छ है, त्यसो ख्याल गर्नु होला। अब यसमा चाहिँ मैले के गर्न पर्यो भने मलाई यो पहिलो एलिमेन्ट यो 0 भन्ने छ नि, यसलाई मात्र एक्सेस गर्न मनलाई भने चाहिँ के गर्न मिल्छ भने क्लास अन्डरस्कोर 1 भन्ने एरेको पहिलो 0 गरे, 0 भनेको त पहिलो त होइन 1 हो पहिलो भनेको भन्नुहुन्छ भने के हुन्छ भने एरेको इन्डेक्स चाहिँ 0 देखि सुरु हुन्छ। जस्तो हामीले स्ट्रिङमा पनि 0 देखि सुरु गरेको थियो नि, त्यसरी नै एरेमा पनि 0 देखि सुरु हुन्छ। यो 0 भ्यालु 0 भएर गरेको होइन है मैले, यसको इन्डेक्स नै 0 देखि सुरु हुने हो। लेट्स से यसको भ्यालु 10 थियो भने पनि मैले यसको पहिलो इन्डेक्स लिनको लागि चाहिँ यो 0 नै गर्न पर्थ्यो। अब यसलाई रन गरेर हेरौँ ठ्याक्क बुझिन्छ। ल यहाँ हेर्दा तलतिर हेर्दा 10 आएको छ नि, यो 10 भनेको चाहिँ पहिलो भ्यालु होला। यसले मैले यसलाई फेरि 0 नै गरिदिएँ अघि नै जस्तरी, अनि यसलाई हल्का माथि गरिदिन्छु। अब रन गरेर हेरौँ त, रन गर्दा पनि पहिलो 0 नै भ्यालु आउने भयो होइन। यो भनेको माथिको पुरै कम्प्लिट भयो, अनि यसको यो तलतिर भनेको चाहिँ के हो भने यसको पहिलो भ्यालु यस्तरी। अब मलाई यसको पुरै भ्यालु लिन मन छ भने चाहिँ के गर्न मिल्छ भने कन्ट्रोल V गरेँ, त्यसपछि 0 को ठाउँमा 1 अनि फेरि यहाँ 2 यस्तो गरेर मलाई यसको पुरै भ्यालु लिन मिल्छ, 2 यस्तो गरेर यसरी लिन मिल्छ। अब सबै गर्न मिल्छ है, यो यहाँसम्म लास्टसम्म नै लिन मिल्छ। 0 1 2 3 4 5 गरेर यसो सबै गरौँ न त, 3 अब यो परेन, लास्टको परेन, 2 भयो, 3 अनि 4 गरौँ है त, कति भयो 0 1 2 3 4 5, अझै एउटा पनि चाहियो, कन्ट्रोल C कन्ट्रोल V अनि 5, यसको लागि चाहिँ 5 होइन। अब रन गऱ्यो भने चाहिँ मेरो पुरै भ्यालु आउने भयो। यसरी चाहिँ हामीले भ्यालुहरू एक्सेस गर्न मिल्छ एरेबाट है त, 0 1 2 3 इन्डेक्सहरू युज गरेर। अनि के कुरा ख्याल गर्न पर्यो भने इन्डेक्स जहिले पनि 0 बाट सुरु हुन्छ, जहिले पनि 0 बाट सुरु हुन्छ, एरेको होस् अथवा स्ट्रिङको होस्, जसको भए पनि इन्डेक्स भनेको 0 देखि सुरु हुन्छ है त। यसलाई चाहिँ मैले कमेन्ट गरिदिएँ अहिलेको लागि, यसरी कमेन्ट गरिदिएँ। ल यो भयो। अब चाहिँ हामीले के हेरौँ भने यसको पहिलो भ्यालुलाई चेन्ज कसरी गर्ने त, अघि हामीले त भन्यौँ यो म्युटेबल हो भनेर, तर कसरी म्युटेबल हो त भनेर हेरौँ है त। अब लेट्स से मलाई चाहिँ के गर्न मन लाग्यो भने यो क्लासको पहिलो 0 छ नि, यो 0 लाई चाहिँ मलाई 100 गरिदिन मन लाग्यो है त, मिस्टेक थियो अरे हाम्रो मार्क्स हेर्नमा 0 होइन 100 हो भन्ने थाहा पाइयो भने चाहिँ के गर्न मिल्यो भने क्लास अन्डरस्कोर 1 को 0 आइटममा चाहिँ मिस्टेक भएछ है, यसको भ्यालु चाहिँ 100 हो, यसको मार्क्स 100 आएको हो, यसलाई चाहिँ 100 गर्दै भनेको यो 0 इन्डेक्सको भनेको पहिलो भ्यालु चाहिँ 100 है छ, चेन्ज गर्दै भनेको। अब यसलाई चाहिँ मैले console.log गरेर क्लास अन्डरस्कोर 1 गऱ्यो भने अब चाहिँ जस अपडेटेड एउटा एरे आउँछ, यहाँ त 10 भन्ने सरी 100 भनेर आयो नि, यस्तरी माथि 0 थियो तर यहाँ 100 आयो। यसरी चाहिँ हामीले एरेलाई चाहिँ जस म्युटेट गर्न मिल्छ अथवा चेन्ज गर्न मिल्छ हैन, एरेको भ्यालुहरू चेन्ज गर्न मिल्छ। यो भयो हाम्रो एरेको भ्यालु कसरी चेन्ज गर्ने भन्ने कुरा। अब चाहिँ हामीले एउटा सानो प्रपर्टीको बारेमा कुरा गरौँ। के प्रपर्टी भने लेन्थ भन्ने प्रपर्टी छ एउटा। त्यो लेन्थ भन्ने प्रपर्टीले के गर्छ भने एउटा एरे कतिको लामो छ, एउटा एरेमा कतिवटा सामान छ अथवा त्यो झोलामा चाहिँ कतिवटा सामान छ भनेर गन्ने कुरा चाहिँ एउटा लेन्थ भन्ने प्रपर्टीले गर्छ है त। अब त्यो कसरी गर्ने त भने मैले यस्तो गरेँ, console.log के गर्न पर्यो भने क्लास 1 को लेन्थ LNGTH भनेको यसले के गर्छ, अब यसमा कतिवटा भ्यालु छ भनेर देखाउँछ। अब यसलाई गऱ्यो भने यसमा चाहिँ 6 वटा भ्यालु रहेछ है, 6 वटा छ भनेछ यसले, यसरी चाहिँ देखाउँछ है त। यसरी चाहिँ हामीले कुनै पनि एरेको लेन्थ पत्ता लगाउन सकिन्छ। ल यो त हामीले बेसिक प्रपर्टीको बारेमा बुझ्यौँ, यो प्रपर्टी हो है, यसलाई हामीले प्रपर्टी भनिन्छ। लेन्थ इज ए PROPERTY प्रपर्टी है त। यसरी चाहिँ हजुरले जस एरेको बेसिक कुराहरू बुझ्नु भयो होला हैन, कसरी एरेलाई एक्सेस गर्ने, त्यसपछि एरेको लेन्थ कसरी पत्ता लगाउने, कतिवटा भ्यालु छ भनेर कसरी पत्ता लगाउने, अनि त्यसपछि एरेको कुनै भ्यालुलाई चेन्ज गर्न पर्यो भने कसरी चेन्ज गर्ने भनेर बुझ्नु भयो नि हैन। अब चाहिँ एउटा सानो एक्सरसाइज जस्तो गरौँ, सानो प्रब्लम जस्तो गरौँ, अनि त्यसपछि चाहिँ जस भोलि चाहिँ हामी नयाँ भिडियोमा चाहिँ एरेको अरू मेथडहरूको बारेमा डिस्कस गरौँ है त।
अब चाहिँ के गर्न मन लाग्यो रे भने मलाई चाहिँ यो एरेको छ नि यो एरेको सबै भ्यालुलाई प्रिन्ट गर्न मन लाग्यो कि एउटा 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 गर्दै प्रिन्ट गर्न मन लाग्यो रे भने यसरी चाहिँ हैन एउटा लुप युज गरेर प्रिन्ट गर्न मन लाग्यो भने चाहिँ मैले के गर्न सक्छु त भनेर चाहिँ जस्ट एउटा सानो एक्सरसाइज जस्तो गरौँ है त। यसको लागि चाहिँ हामीले के गरौँ भने एउटा फर लुप युज गरौँ। फर लुप युज फरमा चाहिँ के गरौँ भने लेट I इज इक्वल टु 0 गरौँ। अनि त्यसपछि के हुन पर्यो भने I सुड बी लेस देन क्लासको लेन्थ हो हैन। यो चाहिँ लेस किन भनेको हो त भने यो लेन्थले चाहिँ 1 देखि नै गन्छ के 1 2 3 4 5 6 7 8 गर्दै गन्छ। तर हाम्रो इन्डेक्स त 0 देखि सुरु हुन्छ नि त। यहाँ त 6 छ यसरी 6 छ यहाँ हैन तर 0 1 2 3 4 5 सम्म मात्रै हुने हो। त्यही भएर चाहिँ हामीले लेस देन यसको लेन्थ गरेको है। लेन्थ भनेको फंक्सन हैन एउटा प्रपर्टी हो लेन्थमा यस्तो हुँदैन। त्यसपछि के गरौँ भने I प्लस प्लस गरौँ। अब यो भयो। यसपछि चाहिँ हामीले अब के गर्न पर्यो भने इन्डिभिजुअल भ्यालु प्रिन्ट गर्नको लागि चाहिँ हामीले I को भ्यालु राख्नु पर्यो नि त। I भनेको त इन्डेक्स दिन्छ I ले त सुरुमा 0 हुन्छ 1 2 3 4 5 गर्दै दिन्छ नि त। यसको लागि चाहिँ के गर्न पर्यो भने console.log गरौँ अनि के गरौँ भने क्लास 1 को चाहिँ I को भ्यालु I भनेको चाहिँ इन्डेक्समा के भ्यालुहरु छ भनेर देखा भनेर भनेको। अब यसलाई रन गरे भने मैले यसलाई हल्का माथि गरिदिए I इज नट डिफाइन्ड मैले कता I को क्यापिटल I गरेको छु मैले स्मल I हो है। अब रन गरे यो केस सेन्सिटिभ भन्छ यसलाई चाहिँ यो केस सेन्सिटिभ भएर यस्तो भएको। ल यहाँ हेर्नु त सबै भ्यालु आयो भ्यालुहरु आयो नि त। यसरी चाहिँ हामीले एउटा लुप युज गरेर चाहिँ हामीसँग यो एरेमा भएको भ्यालुहरुलाई चाहिँ जस्ट एक्सेस गर्न मिल्छ। यसको छुट्टै तरिकाहरु पनि छ फर अफ हैन फर इनहरु तिनीहरु पनि छ त्यो चाहिँ बिस्तारै डिस्कस गरौँला। जस्ट हामीले अहिले चाहिँ के बुझ्यौ भने लेन्थ युज गरेर चाहिँ कसरी एक्सेस गर्न मिल्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्यौ नि त। यसरी गर्न मिल्दो रहेछ है त। आजको लागि चाहिँ हामीले यति नै गरौँ। हजुरलाई यदि जावास्क्रिप्ट पाइथन वेब डेभलपमेन्ट केही सिक्न मन छ भने चाहिँ मेरो युट्युबमा चाहिँ प्लेलिस्ट छ त्यो प्लेलिस्ट एक्सेस गर्नु होला है त। अनि मलाई फलो गर्न मन छ भने चाहिँ इन्स्टाग्राम फेसबुक टिकटकमा फलो गर्नु होला। लिंक चाहिँ सबै मेरो यही च्यानलको अबाउट सेक्सनमा पनि छ डिस्क्रिप्सनमा पनि छ सबै कुराहरु। अनि च्यानल मन पर्यो भने चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। म चाहिँ अब भोलि भेट हुन्छु। त्यतिबेरसम्मको लागि गुड बाई।